नमस्कार, बुद्ध सामुदायिक टेलिभिजनको नियमित कार्यक्रम बुद्ध राइजको नयाँ श्रृङ्खलामा स्वागत छ। कार्यक्रमको साथमा छु म प्रदीप। समसामयिक विषयमा सम्बन्धित व्यक्तिहरूसँग छलफल एवं बहस गर्ने यस कार्यक्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ। राष्ट्रले देशलाई एक वर्षभित्र कसरी चलाउने, के गर्ने र कसरी अझै व्यवस्थित गर्दै राष्ट्रको विकास गर्ने भन्ने कुरा नीति कार्यक्रम र बजेटले निर्धारण गर्छ। सरकारले नीति कार्यक्रम ल्याएर पारित पनि गरिसकेको छ भने यही मङ्गलबार 18 खर्बको बजेट पनि ल्यायो। त्यसमा धेरै कुराहरूलाई, क्रमागत कुराहरूलाई निरन्तरता दिएको छ भने केही महत्त्वपूर्ण कुराहरू छुटेका छन्। उद्योग व्यवसाय क्षेत्रमा पनि त्यस्ता समस्याहरू अझै पनि देखिएका छन्। अहिलेको बजेटले ल्याएका कुराले अप्ठ्यारो पारिरहेको छ। यो विषयमा उद्योग व्यवसायका क्षेत्रका सङ्घ सङ्गठनहरू बोल्ने तयारीमा पनि रहेका छन् भने केही बोली पनि सकेका छन्। यसै विषयमा लुम्बिनी प्रदेशमा पनि बजेटले केही कुरालाई प्राथमिकता राखेको छ भने केही कुराहरूलाई, महत्त्वपूर्ण कुराहरू मानिएकालाई छुटाइएको छ। राष्ट्रिय गौरवका आयोजनालाई समेत बजेटमा स्थान दिएको पाइएको छैन र जुन जनताका चासोका विषय छन् ती छुटेर नेताले आफ्नो स्वार्थका कुराहरू समावेश गरेको भन्ने किसिमका आलोचनाहरू भइरहेका छन्। यसै विषयमा कुराकानी गर्नको लागि अर्थ जानकार एवं रूपन्देही क्षेत्रका वरिष्ठ उद्योगी व्यवसायी अनिल प्रसाद श्रेष्ठज्यूलाई आज हामीले निम्ताएका छौँ। कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्ते प्रभु सर। आराम हुनुहुन्छ? हजुर आराम छु। अब सरकारले बजेट ल्यायो होइन, बजेट ल्याउँछ खर्च हुँदैन होइन, यस्तो अवस्थामा अहिले ल्याएको बजेट कतिको प्रभावकारी देख्नुभयो? यो बजेट भनेको कुरा निरन्तर चलिरहने एउटा प्रक्रिया हो। गत वर्ष पनि आयो, यो वर्ष पनि आएको छ र पछि पनि आउँछ। र मुख्य कुरा कार्यान्वयनको पक्षमा हामी अलिकता फितोलो छ। त्यो विगतका धेरै यस्ता उदाहरणहरू छन् जसले गर्दाखेरि हामीले लक्ष्य गरेका, प्रक्षेपण गरेका आकारहरू प्राप्त गर्न सकेका छैनौँ। त्यसमा कार्यान्वयन गर्ने इच्छा शक्तिको कमी कमजोरीहरू रहेको हामी पाउँछौँ मुख्यतया। अब बजेट मङ्गलबार मात्रै आयो, अब यसको विषयमा विश्लेषण गर्न र गहन रूपमा के कुराहरू अझ व्यवस्थापन गरिएको छ त्यो कुराहरू हेर्न बाँकी नै छ। तर समग्र रूपमा हेर्दाखेरि बजेटमा आशा गर्न सकिने ठाउँहरू चाहिँ छ। अब कस्ता कुराले चाहिँ उद्योग व्यवसाय क्षेत्रमा र समग्र नेपालीलाई आशातीत बनाइरहेको छ बजेटका कुरा महत्त्वपूर्ण? बजेटले तपाईँको 5 उद्देश्य, 5 प्राथमिकताका विषयहरू भयो, कार्यान्वयनका विषयहरू भयो, त्यसमा अलिकता स्पेसिफिक र स्पष्टता चाहिँ नि गरेको चाहिँ मैले चाहिँ पाएको छु। स्पेसली हाम्रो प्रायोरिटीको कुरा गर्दाखेरि कृषि भयो, तपाईँको ऊर्जा भयो, पर्यटन भयो र चाहिँ सूचना प्रविधिका कुराहरू भयो र औद्योगिक क्षेत्रका कुराहरूलाई चाहिँ राम्रोसँग समेटेको चाहिँ मैले पाएको छु। अब यो नीतिगत कुरा मात्रै हो कि यो कार्यान्वयनमा जान्छ भन्ने कुराहरू चाहिँ हेर्न बाँकी छ। तपाईँलाई एउटा सानो एउटा उदाहरण के दिउँ भन्दाखेरि, स्थानीय र स्वदेशी उत्पादनको प्रवर्धन गर्ने भन्ने हेतुले गत साल आलु प्याज लगायत स्याउ तरकारी जन्य वस्तुहरूमा चाहिँ भ्याट लगाइयो, आयात गर्ने वस्तुहरूमा। तर त्यसको प्रति उत्पादकत्व बढ्यो, बजारमा चाहिँ महँगाइहरू बढ्यो र यो सरकारले चाहिँ त्यही कुरालाई खारेज गरेर अब स्थानीय उत्पादनलाई प्रवर्धन गर्नको लागि भ्याट खारेज गरेको छ भनेर भनेको छ। हिजोको दिनमा स्थानीय उत्पादनलाई प्रवर्धन गर्नको लागि भ्याट लगाइयो, आज फेरि त्यही भ्याट चाहिँ खारेज गरेर चाहिँ स्थानीय उत्पादनलाई प्रवर्धन गर्छु भनेर भन्दाखेरि नीतिगत स्पष्टता कति छ त? कार्यान्वयन तहमा के प्रभाव परिरहेको छ त? भनेपछि हाम्रो के देखिएको छ भन्दाखेरि नीति र कार्यान्वयन गर्ने चाहिँ कुराहरू फरक छ। यो एउटा उदाहरण मात्रै हो, यस्ता अनगिनत उदाहरण छन् जसले सरकारले लिएको बजेटमा लिएका कुराहरू जब कार्यान्वयनतर्फ अगाडि बढ्छ त्यहाँनिर गएर चाहिँ कार्यान्वयन हुन सक्दैन र त्यसले गलत इम्प्याक्ट चाहिँ पारिरहेको छ जस्तो लाग्छ मलाई। अब तपाईँले भर्खरै मात्र दिएको उदाहरण पनि सरकारको अघिल्लो बजेटकै भाषालाई तोडमोड गरिएको छ भने अन्य कुराहरू पनि त्यस्तै रूपमा आएका छन् होइन। यसलाई सामाजिक सञ्जाल तथा विपक्षी दलहरूले स्टन्टबाजी पनि भनिरहेका छन्। अब यसलाई चाहिँ कसरी चिर्न सकेला, यो बजेट कार्यान्वयनले कसरी हुन सक्ला? अब दलहरूको आआफ्नै किसिमको चाहिँ प्रायोरिटाइज हुन्छ उनीहरूको, किन भन्दाखेरि उनीहरूको सरकार बन्न पऱ्यो र आफ्नो चाहिँ
कुराहरू राख्नु पऱ्यो भन्ने खालको चाहिँ नि आफ्नै किसिममा चाहिँ नि स्ट्रनहरू त गरिरहेको छ. त्यो त त्यो कुनै चाहिँ नि नौलो कुरा पनि होइन र असामान्य मान्नुपर्ने आवश्यकता पनि छैन. म भएको भए यस्तो हुन्थ्यो भन्ने कुराहरू जसले पनि गर्छ, मैले पनि गर्छु, तपाईँले पनि गर्नुहुन्छ, त्यो आउनु ठाउँको कुराहरू भयो. मुख्यतया सम्पूर्ण दलको केन्द्र बिन्दु भनेको देश विकास हो, त्यसमा आर्थिक चलामायन हो. जुन नैराश्यता छाइरहेको छ व्यावसायिक क्षेत्रमा भनौँ, इभेन सार्वजनिक जनजीवनमा पनि, सबै व्यक्तिहरूको जनजीवनमा पनि यसले अप्रत्यक्ष प्रत्यक्ष प्रभाव पारिरहेको छ. धेरै कुराहरूमा हामी चाहिँ नेगेटिभ सूचाङ्कहरू देखेका छौँ. हुन त चाहिँ अब तपाईँको वैदेशिक मुद्रा सञ्चित बढ्नु, रेमिट्यान्स बढ्नु भन्ने कुरा चाहिँ एक खालको इन्डिकेटर चाहिँ हो यो, तर त्यो इन्डिकेटरलाई कुन बेसमा इन्डिकेटहरू हुन गइरहेको छ त? जब हामीले उपभोग नै गरिरहेको छैन भने इम्पोर्ट हुने कुरै भएन. इम्पोर्ट गर्ने बित्तिकै तपाईँको चाहिँ वैदेशिक पैसा चाहिँ हामीसँग हुने नै भयो. दोस्रो कुरा, विदेशबाट रेमिट्यान्स आयो, हिजोको दिनमा 110-120 चाहिँ डलरको रेटमा आउँथ्यो भने आज 131-132 रेटमा आउने बित्तिकै त विदेशी मुद्रा सञ्चित पनि बढ्ने नै भयो. यो कुराहरू इन्डिकेटर मात्रै, न्युमेरिकल भ्यालु मात्रै ठुलो कुराहरू होइन, त्यसले के बेसबाट चाहिँ त्यो उत्पादन भएको त्यो कुराहरू चाहिँ जान्न चाहिँ जरुरी हुन्छ. अब यो बजेटले केही कुराहरू तपाईँले भने जस्ता कुराहरूमा केही प्राथमिकता त राखेको छ होइन, तर ती प्राथमिकताले कतिको प्रभाव पार्न सक्लान् भनेको बजेटले जुन जुन कुराहरूलाई मुख्य प्राथमिकता भनेको छ होइन, शिक्षा क्षेत्र लगायतका कुराहरू होइन, शिक्षा स्वास्थ्य लगायत पहुँच मार्गका कुराहरू होइन, यसले कस्तो प्रभाव पार्ला भनेको कार्यान्वयन तह चाहिँ कस्तो होला? तपाईँले भनि पनि सक्नुभएको छ फितलो छ भनेर होइन, यो सरकारले ल्याउँदै गरेका योजनाले झन् निराशा पो पलाइरहने हो कि? मुख्य कुरा नीति बन्नु, कार्यक्रम बन्नु, बजेट विनियोजित गर्नु ठुलो कुरा होइन. यो एउटा सामान्य जाने जानकारले चाहिँ त्यो चल्ने प्रक्रिया भएको कारणले गर्दाखेरि त्यो ठुलो कुरा चाहिँ नि होइन. तपाईँको सरकारी संयन्त्र हाम्रो जुन डेलिभरी गर्ने चाहिँ जुन क्षमता छ, जुन हाम्रो जनशक्ति छ, त्यो जनशक्तिको त्यो स्तर छ कि छैन भन्ने कुरा मुख्य कुरा हो. निरन्तर चलिरहेको छ, हामी हरेक वर्ष चाहिँ बजेट चाहिँ एचिभ गर्न सकिरहेको छैनौँ. अब त्यो एचिभ नगर्दा नगर्दै पनि त्यो खालको चाहिँ बजेट लिएर आउनु भनेको कुरा अलिकता सोचनीय विषय हो. मुख्यतया हाम्रो कार्यान्वयन गर्ने पक्ष र डेलिभरी गर्ने सक्ने क्षमता जुन स्केल छ, त्यो स्केल अप नगर्दासम्म हामीले चाहिँ गर्न सक्दैनौँ. यसको एउटा ज्वलन्त उदाहरण के छ भन्दाखेरि, गएको बजेटमा 14 खर्ब रुपियाँको चाहिँ हामीले राजस्व प्रक्षेपण गरिएको थियो, त्यसलाई अहिले हामी 12 खर्बको हारिमा लिएर आएका छौँ. र यो बजेटले पनि त्यसलाई एउटा निरन्तरता दिँदाखेरि के देखिएको छ भन्दाखेरि, रियालिटी रिफ्लेक्सन गर्न खोजेको हो कि होइन. राजस्व हामीले 14 खर्ब रुपियाँ चाहिँ प्रक्षेपण गरेको गत साल, यो साल हामी 12 खर्बमै चाहिँ राख्नुपर्छ भन्ने कुराहरू, यो अलिकता चाहिँ नियरली चाहिँ रियालिटीमा छ कि जस्तो पनि हामीलाई लागिरहेको छ. त्यसले एउटा संसार के एउटा तरङ्ग के पैदा गरिरहेको छ भन्दाखेरि, उद्योग व्यवसायहरूलाई अब करको चाहिँ नि दरभन्दा पनि दायरा अलिकति फराकिलो गरेर सरकारले यसमा के कार्यान्वयनहरू गर्न ल्याउन लागेको छ र यति चाहिँ नि हतोत्साहित हुनुपर्ने आवश्यकता छैन भन्ने खालको एक खालको चाहिँ नि पोजिटिभ भाइब्रेसन चाहिँ क्रिएट चाहिँ नि डेफिनेटली गरेको छ. एकदम सरल रूपमा हेर्दाखेरि धेरै कुराहरू आएको छ, प्राथमिकताका विषयहरू आएको छ, कार्यान्वयनका कुराहरू आएको छ, उद्देश्यहरू आएको छ, हेर्न चाहिँ बाँकी छ, तर अलिकति आशा चाहिँ गर्न सक्छु चाहिँ. अब आशा गर्न सकिन्छ भनिरहँदा होइन, उद्योगी व्यवसायको क्षेत्रमै मुख्यत होइन कच्चा पदार्थ आयातदेखि लगायतका विभिन्न कुराहरूमा नेपाली उद्योगीहरूलाई छुट दिने कुरामा चाहिँ सरकार त्यति राम्रोसँग बोलेको पाइएन. अब यसरी कसरी आशा बढ्ला व्यवसायमा चाहिँ? अब नेपालको सन्दर्भमा, छिटफुटको बाहेकमा चाहिँ, हजुर, नेपालको सन्दर्भमा सबभन्दा पहिला भनेको पूर्वाधार निर्माणको सब्जेक्ट नै एकदम महत्त्वपूर्ण छ. अब उपभोग्य वस्तुहरूमा हामी प्रतिस्पर्धी अलि छैनौँ भन्ने कुराहरू त्यो प्रमाणित भइसकेको छ. दुई देशको बिचमा हामी एउटा जाइन्ट दुईवटा कन्ट्रीको बिचमा हामी, हाम्रो प्रोडक्सनले प्रोडक्टिभिटीले चाहिँ त्यो त्यति जाने पोसिबल छैन. हामी जतिसुकै त्यसमा के अरे छुट दिए तापनि त्यसमा पोसिबल छैन भन्ने कुरा कहीँ कहीँ देखिन आइसकेको छ. अब गर्नुपर्ने भनेको पूर्वाधार क्षेत्रको विकास हो. पूर्वाधार क्षेत्रको विकास नभइकन तपाईँको उद्योग पनि विकास हुन सक्दैन, कुनै पनि चिजहरू अगाडि बढ्न सक्दैन भन्ने कुरा त्यो एकदम स्वतसिद्ध तथ्य भएको कारणले गर्दाखेरि पूर्वाधारमा निर्माणमा लाग्ने केही कुराहरू, जस्तै चाहिँ ब्लेडकै कुराहरू गर्दाखेरि, डन्डीको कुराहरू, त्यसको कच्चा पदार्थमा अलिकति सहुलियत दिएको चाहिँ प्रारम्भिक रूपमा देखिएको छ.
त्यसभित्रका अरू अन्य उपकरणहरू के प्रयोग गरेर कतिको सहुलियत दिएको छ भन्ने कुराहरू त्यसमा अझ एकचोटि डिटेलमा स्टडी गरेपछि बल्ल यसमा हामी चाहिँ बोल्न सक्छौँ. तर सरकारले जे कुराहरू यो प्रायोरिटाइज गरेको छ त्यो प्रायोरिटीको टपिकहरू हेर्दाखेरि र त्यसलाई विश्लेषण गर्दाखेरि अलिकता चाहिँ पोजिटिभ चाहिँ इम्प्याक्ट चाहिँ यसले बजेटले चाहिँ पार्छ. अब अन्य क्षेत्र व्यवसायिक क्षेत्रसँगै अन्य क्षेत्रको विषयमा पनि कुरा गरौँ. तपाईँ यही क्षेत्रमा निकै लामो समयदेखि रहनु भएको छ र यो क्षेत्रको अवस्थालाई राम्रोसँग मूल्याङ्कन गर्नुभएको छ होइन. अब बजेटले लुम्बिनी प्रदेशका महत्त्वपूर्ण भनिएका हामी लुम्बिनी प्रदेशवासीले महत्त्वपूर्ण यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो नछुटोन् भन्ने कुराहरू चाहिँ भनिएका मध्येमा बजेटले सम्बोधन गरेको पाइएन. जस्तै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको कुरा होइन, बुटवल क्षेत्रमा लामो समयदेखि अलपत्र भनेको झुम्सा खानेपानी लगायतका कुराहरू होइन, यसको विषयमा नबोलेको पाइयो. अब यसलाई चाहिँ कसरी आकलन गर्ने? अब समग्र अब उद्योगी व्यवसाय लगायतको क्षेत्रमा त सकारात्मक देखियो, तर आम नागरिकले चाहिँ यसलाई सकारात्मक कसरी भन्ने त? हो, त्यो डेफिनेटली तपाईँले उठाउनुभएका केही कुराहरू चाहिँ छुटेका छन्. त्यो पछि छुटेका कुराहरू नीतिगत रूपमा चाहिँ केही बजेट विनियोजित गरेर उहाँहरूले सम्बोधन गर्न सक्नुहुन्छ, त्यो चाहिँ लिबर्टी चाहिँ उहाँहरूलाई छ, नभएको होइन. अब अलिकता पपुल्यारिटी त हुन्छ कुनै पनि गभर्मेन्टले चाहिँ नि विभिन्न नीतिका नियमहरू बजेटमा चाहिँ केही कुराहरू चाहिँ नयाँ नयाँ कुरा राख्न खोज्छ आफ्नो चाहिँ नि पपुल्यारिटीको लागि. भोट ब्याङ्क कतातिर छ त्यो अनुसारको चाहिँ बजेटहरू पनि ल्याउन चाहिँ कोसिस गर्छ. त्यो गर्ने क्रममा विगतका आयोजनाहरू अलिकति ओझेलमा परेको तपाईँले भन्नुभयो जस्तै एकदम 100% नै हो. त्यसमा अब हामीले चाहिँ नि संशोधनको लागि के कुराहरू आवाज उठाउनुपर्ने जरुरी छ, जस्तै झुम्साको खानेपानीको कुराहरू गर्नुभयो. अझ इभन सबभन्दा ठुलो कुरा त के छ भन्दाखेरि हाम्रो गौतम बुद्ध विमानस्थल निर्माण त भयो तर सञ्चालनमा आउन सकेको छैन. यदि त्यो सञ्चालनमा आएको भए यहाँको इकोनोमिक वेभहरू देखा पर्थ्यो होला. समग्र यो लुम्बिनी क्षेत्रको विकास, बुटोल, भैरुवा लगायत रूपन्देहीको विकासमा त्यसले धेरै ठुलो चाहिँ सघाउ पुऱ्याउँथ्यो, धेरै ठुलो मद्दत गर्थ्यो. त्यसमा चाहिँ बजेटले खासै केही कुराहरू छुन सकेको छैन. अब यस्ता थुप्रै विषयहरू छन् हामी विषयान्तरण भएका छौँ. विगतमा भएका योजनाहरू, ठुला ठुला गौरवका योजनाहरूमा पनि अब बजेटले त्यति धेरै चाहिँ बोलेको देखिएको छैन र नयाँ नयाँ कुराहरूमा चाहिँ अलिकता प्रक्षेपण र चाहिँ कन्सन्ट्रेट गर्न खोजेको देखिएको छ. जहाँसम्म लाग्छ यो कुराहरू सदनमा पनि उठ्ला, त केही संशोधनका कुराहरू आउला र व्यावसायिक सङ्घ संस्थाहरूले र स्थानीय चाहिँ नि पालिकाहरूले प्रदेशहरूले पनि यो कुराहरू उठायो भने डेफिनेटली त्यसमा केही न केही कुराहरू अगाडि बढ्छ जस्तो लाग्छ मलाई. अब हामी थोरै बुटोलको विषयमा फर्क्यौँ होइन. हजुर, बुटोललाई लुम्बिनी प्रदेश सरकारले आर्थिक, बुटोल भैरवा क्षेत्रलाई आर्थिक राजधानी भनेर हामीले मानिसकेका छौँ र सोही अनुसार विकास गर्छौँ भनेर पनि भनिरहेको छ होइन. यसो गर्दा हामी पूर्वाधार र विकास निर्माण विरोधी त होइनौँ. यद्यपि बुटोल नारायणगढ सडक खण्ड वर्षौँदेखि अलपत्र छ होइन, यही समयमा नयाँ कुरा हो, राम्रो हो होइन, तिनाउ पुलमा सिग्नेचर ब्रिज बन्ने कुरा र बुटोल गोरुसिङ्गे जुन सडक खण्ड छ त्यो विस्तार हुने कुरा होइन. यसले सडक सञ्जाल झन् अवरुद्ध हुँदा बुटोल झन् खस्किँदै जाने र बुटोल चेपुवामा पर्ने बुटोल क्षेत्रका, बुटोल भैरवा रूपन्देहीका व्यवसायीहरूलाई समस्या पुग्ने त होइन? बाटोले नै समस्या परिरहेको अवस्था छ र बुटोल नारायणगढ बाटोको विकल्पमा मानिसहरू प्लेनबाट यात्रा गरिरहेका छन् होइन. यसले केही न केही त प्रभाव पार्छ. पार्छ, डेफिनेटली प्रभाव पार्छ. एउटा यो ट्रान्जेक्सनल फेज हो, कुनै पनि नयाँ कुराहरू गर्दाखेरि त्यो नयाँ कुराको एचिभमेन्टसम्ममा जानको लागि के समय लाग्छ. तर हामी कहाँ के छ भन्दाखेरि त्यो समय अलिक बढी लाग्ने कारणले गर्दाखेरि त्यसको चाहिँ रिजल्टहरू हाम्रो बजारमा इम्प्याक्टहरू परिरहेको छ. बुटोल नारायणगढ खण्डकै कुराहरू गर्दाखेरि त्यसले चाहिँ धेरै मान्छेहरू सडक यात्रा गर्न चाहँदैनन्, जो बाध्यकारी अवस्थामा छ अथवा चाहिँ उसको क्षमता छैन, उसले मात्र प्रयोग गरिरहेको छ, नत्र भने चाहिँ प्रायः गरेर मान्छेहरू हवाई मार्गहरू प्रयोग गरेर चाहिँ गइरहेको छ. त्यो हो. र यसै कारणले गर्दाखेरि बुटोलको इनर बजार पनि प्रभावित भयो. किन भन्दाखेरि जुन सडकको लेनको विस्तारको क्रम अलिकता लामो लम्बिँदाखेरि कतिपय व्यवसायहरू पलायन भए. त्यो एउटा ट्रान्जेक्सनल फेज हो, त्यो डेफिनेटली जहाँ पनि हुन्छ. कुनै एउटा विकासको चरणबाट अर्को विकासको चरणमा जाँदाखेरि समयावधि लाग्छ, त्यो समयावधिमा केही कुराहरू चाहिँ त्यो भोग्न चाहिँ पर्छ. त्यो हामीले नभोगे अरूले भोग्थ्यो होइन, त्यो चाहिँ सधैँ हुने कुरा हो. तर त्यसलाई छिटो कसरी गराउने भन्ने कुरामा हाम्रो ध्यान जान जरुरी छ. अब अहिलेकै कुराहरू गर्दाखेरि यो गण्डकी त्रिभुजीय चाहिँ एउटा परियोजना चाहिँको एउटा घोषणा भएको छ. बुटोल नारायणगढ, नारायणगढबाट पोखरा, पोखरा बुटोलको जुन एउटा त्रिकोणात्मक चाहिँ एउटा चाहिँ आर्थिक परियोजनाको कुराहरू आएको छ, त्यो एकदमै सराहनीय छ.
र मैले पोजिटिभ पनि देखिरहेको छु त्यहाँ पनि अब एलोकेट गरेको छ बुटोलदेखिको चाहिँ नारायणगढमा के कुराहरू गर्न सकिने नारायणगढदेखिको चाहिँ पोखरासम्ममा चाहिँ कृषि लगायत कृषिजन्य उत्पादकत्व अथवा प्रशोधनको लागि गर्ने र बुटोल पोखराको विषयमा पनि केही कुराहरू गरेको छ जहाँनिर जाने अब विद्युतीय जाने उपकरणका कुराहरू यस्ता कुराहरू गरेको छ र यो बजेटले के भनिरहेको छ भन्दाखेरि बुटोल नारायणगढको जाने बाटोको स्तर उन्नति सम्भवतः नेक्स्ट इयरसम्ममा हामी कम्प्लिट गर्छौँ भन्ने खालको जाने आशय चाहिँ प्रकट गरेको छ त्यो कार्यान्वयनमा कतिको जाने जान्छ भन्ने कुराहरू हेर्न चाहिँ बाँकी छ अब यो बुद्ध पूर्णिमाको अवसरमा प्रधानमन्त्री लुम्बिनी नै आएर लुम्बिनीलाई चाहिँ बर्थिङ हबको रूपमा बनाउँछौँ भन्ने एक किसिमले घोषणा गर्नुभएको थियो र बजेटमा पनि त्यो कुरा नीति कार्यक्रम बजेटमा पनि त्यो समावेश भयो बुटोल लुम्बिनी प्रदेशवासीलाई त्यो राम्रो हो सँगै लघु उद्यम हबको रूपमा पनि हामीले विकास गर्छौँ सात प्रदेशलाई विभिन्न सातवटा हबको रूपमा विकास गर्छौँ भनिरहँदा होइन लघु उद्यम हबलाई चाहिँ लुम्बिनी प्रदेश छनौट भएको छ होइन अब यसरी यो हब भनेर सरकारले एक किसिमले हुइम जारी गर्ने तर पछि चाहिँ योसँग सम्बन्धित कुनै पनि गतिविधि नगर्ने लगायतका कुराहरूले यो समग्र यिनी हब भनेर घोषणा गरिएका कुराहरूको औचित्य कसरी पुष्टि हुन सक्ला त्यो चाहिँ गाह्रो विषय हो जस्तै बर्थिक सेन्टरको रूपमा चाहिँ यो आएको आज होइन धेरै वर्ष अगाडि हो दसौँ वर्ष अगाडि चाहिँ नि त्यो कुराहरू घोषणा भएका कुरा हो त्यसै गरी लघु उद्यमको कुरा गर्नुभयो योभन्दा अगाडि चाहिँ के भएको थियो भन्दाखेरि प्रत्येक पालिकामा उद्योग ग्रामको पनि घोषणा गरिएको थियो त्यसमा केही सर्वे पनि भयो कतिपय ठाउँमा चाहिँ उद्योग ग्रामको लागि केही जग्गाहरू अधिग्रहण पनि गरे र त्यसमा चाहिँ कार्यान्वयन हुन सकेन होइन अब सरकारले एउटा पपुल्यारिटीको हिसाबमा केही कुराहरू अरूभन्दा हामी फरक छौँ है भन्ने देखाउनको लागि कार्यक्रम चाहिँ घोषणा गरिरहेको छ सिरिजमा घोषणा गरिरहेको छ एभ्री इयर केही न केही नयाँ नयाँ कुराहरू ल्याइरहेको छ र स्थिरता पनि छैन सरकार होइन कुनै पनि सरकार पाँच वर्ष टिक्न सकेका छैन यत्रो वर्ष भयो होइन अब हामीले राजनैतिक परिवर्तन धेरै पटक जाने गऱ्यौँ तर आर्थिक परिवर्तन हामीले गर्न सकेनौँ विकासका परिवर्तन चाहिँ हामीले गर्न सकिरहेको छैन मुख्य मुद्दा यो हो सरकारले आफू लोकप्रिय हुनको लागि कार्यक्रम लिएर आएको छ त्यो अब यो सरकार कतिसम्म रहन्छ फेरि कुन खालको जाने समीकरणहरू बन्ने हो त्यो समीकरणले यो पुरानो लिगेसीलाई निरन्तरता दिन्छ कि दिँदैन भन्ने कुराहरू तपाईँ हामीलाई छर्लङ्गै थाहा छ त्यसले गर्दाखेरि नीति मात्र घोषणा गरेर हुन्छ भन्ने कुरामा मैले विश्वास चाहिँ लिन सकिरहेको छैन अब हरेक ठाउँमा बजेटको कन्स्ट्रेन्टहरू हुन्छ चाहे भारतमा होस् चाहे अमेरिकामा नै किन नहोस् होइन बजेटको अभाव अब यो वर्ष पनि हाम्रो चाहिँ 5 खर्ब रुपियाँको न्यून बजेट चाहिँ प्रस्तुत भएको छ हुन त त्यो परिपूर्ति गर्ने चाहिँ 2 आधारहरू चाहिँ आइसकेको छ तर वैदेशिक आधार कतिको चाहिँ सम्भावना छ भन्ने कुराहरू चाहिँ बुझ्नुपर्नेछ यदि त्यो कुरा आएन भने त यस्ता चाहिँ घोषणा गरेका कार्यक्रमहरू त कार्यान्वयन हुन सक्ने अवस्था रहँदैन किन भन्दाखेरि चालु खर्च नै हाम्रो कति छ तपाईँ देखिराख्नु भएको छ लगभग 66% हाम्रो चालु खर्चमै पैसा खर्च गर्नुपर्छ भने तपाईँले जति राजस्व उठाएको छ त्यति पैसा त हाम्रो चालु खर्चमा जान्छ भने विकास निर्माणका पुँजीगत खर्चहरू वित्तीय व्यवस्थापनका खर्चहरू त हाम्रो लेस प्रायोरिटीमा पर्छ अझ स्पेसियली पुँजीगत खर्चहरू भनेको अझ न्यून प्राथमिकतामा पर्छ अब त्यो पुँजीगत खर्चसँग जोडिएको हो यो लघु चाहिने ग्राम लघु चाहिने के बनाउने भन्ने कुराहरू हब बनाउने भन्ने कुराहरू छ त्यो पुँजीगत खर्चमा आउने कुराहरू हो त्यस्ता कुराहरू अलिकति चाहिँ सम्भावना अलिकति कमै देखिरहेछ अब तत्कालीन अर्थमन्त्री हुनुहुन्थ्यो विष्णु पौड्याल होइन विष्णु पौड्यालले यो कालीगण्डकी डाइभर्सनको लागि एउटा एक किसिमको इनिसिएसन लिनुभएको थियो र मोतीपुर औद्योगिक क्षेत्रको लागि पनि उहाँले केही सुरु गर्नुभएको थियो यो दुइटैमा विवाद भए होइन पछिल्लो समय बुटोल नगरपालिका बुटोल उपमहानगरपालिकाले बस्तीलाई केही जमिन छोडेर बाँकी रहेकोमा अध्ययन गरौँ भन्ने किसिमबाट कुरा गरेका थियो र यी दुइटैमा कालीगण्डकी डाइभर्सनको अहिले कार्य समेत नरहेको र निकै विवादित बनेको विषय अहिले फेरि पनि बजेटले उठाएको छ सम्भाव्यता अध्ययन भनेर होइन अनि मोतीपुरमा पनि विभिन्न लामो समयदेखि जोतबुक गर्दै आइरहेका मानिसहरू बसिरहेको अवस्थामा पुनः यो सञ्चालन गर्ने भनेर आइरहेको छ यसले चाहिँ कति सम्पन्न होलान् कसरी सम्भव होला यो काम गर्न के हुन्छ सरकारलाई कस्ता किसिमका काम चाहिँ गर्नुपर्छ भन्ने सुझाव दिनुहुन्छ हजुरले मोतीपुरको सुरुको फेजमा 238 बिघा थियो त्यो 238 बिघालाई फेरि सरकारको एउटा चाहिँ कार्यक्रम के आयो भन्दाखेरि प्रत्येक प्रदेशमा 1000 बिघाको चाहिँ नि औद्योगिक क्षेत्र बनाउने भनिसकेपछि त्यो 1000 बनाउने चक्करमा चाहिँ 238लाई 800 चान्चुनमा हामी लयौँ त्यो लैजाँदाखेरि अभियसली त्यो बढाउने क्रममा बस्ती त छ त्यहाँ केही बस्तीहरू पऱ्यो त्यसमा परेन भन्न चाहिँ मिल्दैन
यदि त्यो 238 लाई नै पहिला सुरु गरेको भए त्यो कुरा अहिलेसम्ममा चाहिँ कार्यान्वयनमा आइसक्थ्यो, त्यसबाट कतिपय उद्योगहरू स्थापना भएर सञ्चालन भएर यहाँको आर्थिक चलायमान हुन्थ्यो, रोजगारीका अवसरहरू प्रदान हुन्थ्यो, तपाईँको आयात प्रतिस्थापन गर्थ्यो होला अथवा निर्यात गर्न सक्ने सम्भावनाहरू हुन्थ्यो. हामी के गरिरहेको छौँ भने कल्पनामै धेरै दौडिरहेको छौँ. रियालिटीमा जे हाम्रो क्षमता हो त्यो क्षमतालाई पहिला चाहिँ कार्यान्वयन गरौँ भने भन्दा पनि ठुलै गरौँ, ठुलै कल्पना गरौँ भन्नेमा हामी लाग्दाखेरि यो परिणति एउटा आएको हो. मोतीपुर औद्योगिक क्षेत्रको विषयमा म भन्नुपर्दाखेरि अब कालीगण्डकी करिडोरको विषयमा कुरा गर्दाखेरि त्यो एकदमै राम्रो प्रोजेक्ट चाहिँ हो है. अब स्थानीय रूपमा हाम्रो चाहिँ यो प्रादेशिक अन्तर्प्रदेशको चाहिँ जुन सम्बन्धको कारणले गर्दाखेरि केही कुराहरू यसमा मिलिरहेको छैन. गण्डकी प्रदेशको केही भागका व्यक्तिहरूले त्यसको विरुद्धमा कुराहरू उठाइरहेका छन्. पर्यावरणीय दृष्टिकोणमा केही कुराहरू होला, त्यो डेफिनेटली छ, नभएको भन्ने कुराहरू हुँदैन. एउटा गइरहेको चाहिँ स्वतन्त्र रूपमा मजाले गइरहेको चाहिँ चिजमा हामीले के त अलिक डाइभर्सन गरिसकेपछि त्यहाँको इकोसिस्टममा चाहिँ त्यसले चाहिँ अलिक इफेक्ट चाहिँ पार्छ. तर त्यो इकोसिस्टममा इफेक्ट पार्दाखेरिको परिणाम र त्यो के अरे डाइभर्सनले जुन विकासमा र यहाँको उत्पादकत्वमा वृद्धि गर्नेको बिचमा कम्पेयर गर्न चाहिँ जरुरी छ जस्तो लाग्छ. यो कुराहरू हामीले सरकारमा बसेकाले चाहिँ बुझाउन नसकेको अथवा स्थानीय रूपमा लबिङ गर्न सक्ने जुन क्षमता बोकेका सङ्घ संस्थाहरू हो त्यसले बताउन नसकेको कारणले गर्दाखेरि यो अलिकति चाहिँ ओझेलमा आएको छ. तर मलाई चाहिँ एकदमै राम्रो प्रोजेक्ट हो यो. यसले चाहिँ समग्र रूपन्देही कपिल वस्तुको मात्रै नभइकन बुटोलको सबै कुराहरूको विकासमा चाहिँ एकदम ठुलो यसले भूमिका खेल्छ जस्तो मलाई लाग्छ. अब मैले मोतीपुरसँग जोड्न खोजेको विषय अझै सेज पनि बाँकी छ. सेजको विषयमा सेजलाई पूर्ण क्षमतामा सञ्चालन गर्ने लगायतका विषयमा बजेटले अझै पनि ध्यान पुऱ्याएन र त्यहाँ चलिरहेका उद्योगहरू पनि उत्पादन न्यून गर्नुपर्ने अनि बाहिर पठाउनु पर्ने प्रतिशत पनि बढिरहेको अवस्था लगायतका विभिन्न समस्या, विद्युत लगायतका समस्या चाहिँ त्यहाँका उद्योगी व्यवसायीसँग छ होइन. केही पछिल्लो समय दुईवटा उद्योग थपिने भनेर एक किसिमले सूचना भनेको जानकारी आएको थियो. यद्यपि पूर्ण क्षमतामा सेज सञ्चालन हुन नसकिरहेको अवस्थामा मोतीपुरमा चाहिँ औद्योगिक क्षेत्र स्थापना भएर त्यहाँ उद्योग आएर सञ्चालन हुने बस्तीसँगको अहिलेको अवस्थामा होइन बस्तीले साथ नदिने लगायतका कुराहरू हुँदा यो कसरी सम्भव हुनसक्छ? मोतीपुर र सेजलाई चाहिँ कसरी हेर्न सकेला भनेको उद्योगसँग जोडेर, उद्योग व्यवसायसँग जोडेर. सेजको अर्कै विषय भयो किन भन्दाखेरि त्यहाँ जाने जाने उद्योगको केही चाहिँ क्राइटेरियाहरू छ. त्यो क्राइटेरिया चाहिँ पालना गर्नुपर्ने हुन्छ. उहाँले निर्यातमुखी चाहिँ उद्योगहरू यति प्रतिशतसम्मको निर्यात गर्नुपर्ने कुराहरू रहेको छ. अब नेपालमा सबभन्दा पहिला त आफ्नो आत्मनिर्भरताको लागि नै उत्पादन गर्नुपर्ने जरुरी छ. उद्योगी औद्योगिक वस्तुहरू निर्यात गर्नको लागि अलिक सम्भव चाहिँ त्यति धेरै पोजिटिभ चाहिँ देखिएको छैन. अब ड्युटी मार्जिनको कारणले गर्दाखेरि त्यो मनोरञ्जन लिने भन्ने कुराहरू फरक कुरा हो. किन भन्दाखेरि विगतमा हाम्रो इतिहास कोट्याउने हो भने आजभन्दा 20-25 वर्ष अगाडि ड्युटी मार्जिनको कारणले नेपालमा 20-30 वटा चाहिँ वनस्पति घिउका उद्योगहरू थिए, जसको उद्देश्य भनेको इन्डिया बाहिरबाट चाहिँ अइल लिएर आउने, प्रशोधन गर्ने र प्याकिङ गरेर नेपालको उत्पादन भनेर चाहिँ इन्डियामा बेच्ने थिए. पछि के भयो, ड्युटी मार्जिनको चाहिँ त्यो इन्टरटेन हट्यो, बेरियरहरू आउने बित्तिकै सबै उद्योगहरू बन्द भए. अब त्यसरी चाहिँ उद्योगहरूले उद्योग खोल्ने भने त्यो सम्भावना छैन. हेर्नुहोस् होइन, दीर्घकालीन रूपमा चाहिँ जसले सोच बनाउन सक्दैन, खालि केही क्षणिक रूपमा चाहिँ सोच बनाउने र ड्युटीको फरकबाट, भङ्सारको दरको फरकबाट हामीले कमाउँछु भन्ने हिसाबमा चाहिँ यदि उद्योग कसैले लगाउनुहुन्छ भने त्यो सम्भावना अहिलेको युगमा चाहिँ त्यो मैले देख्दिनँ. डेभलपमेन्ट भन्ने कुरा आफ्नो डेभलपमेन्ट हुनु पऱ्यो, इनोभेसनहरू हुनु पऱ्यो. त्यो इनोभेसनको लागि चाहिँ सरकारले दिनुपर्ने सुविधाहरू, पूर्वाधारका विकासका कुराहरू चाहिँ गर्न नसकेको कारणले गर्दाखेरि यो भएको. सेजको हकमा कुरा गर्नुपर्दाखेरि एउटा त निर्यातको चाहिँ जुन पर्सेन्टेज छ त्यो एकदम हाई थियो. दोस्रो कुरा, त्यहाँको चाहिँ जुन के रेन्ट थियो, रेन्ट पनि एकदम हाई थियो र पूर्वाधारको नाममा खासै के पनि स्थापना नभएको कारणले गर्दाखेरि त्यो ठाउँमा चाहिँ उद्योगहरू जान नसकेको हो. र त सेज भनेको त सानो चाहिँ प्रोजेक्ट हो, एकदम सानो छ, त्यसको लिमिटेसन पनि छ, त्यसको बााउन्ड्रिजहरू पनि छ र क्षेत्रफलको हिसाबमा धेरै सानो कुरा हो. त्यसले इकोनोमिक भाइब्रेन्ट गर्नलाई चाहिँ अलिकति गाह्रो हुन्छ. तर फरक दृष्टिकोण भनेको मोतीपुर औद्योगिक क्षेत्र हो, जहाँ चाहिँ सामान्य सबै उद्योगहरू त्यहाँ स्थानान्तरण पनि गर्न सकिन्छ होइन, त्यस्ता केही सहुलियतहरू गर्न सकेको भए. अझ यसलाई जोड्नको लागि सरकारले सबै कुराहरू बनाउँछु, सरकारले सबै कुराहरू गर्छु भन्ने कुराहरू सम्भव चाहिँ छैन. हाम्रो जस्तो इकोनोमीमा
हाम्रो जस्तो सानो चाहिँ नि 18 खर्बको चाहिँ नि इकोनोमीमा यो कुराहरू हामीले गर्न सम्भव छैन त्यसको लागि हामीले चाहिँ नि निजी क्षेत्रलाई संलग्न नगरिकन त्यो हुने सम्भावना नै देख्दैन कि यदि निजी क्षेत्र र वैदेशिक लगानीलाई यसमा समाहित गरेको भए यो प्रोजेक्ट चाहिँ छिटो बन्थ्यो र मैले अघि नै पनि भने यो 800-900 बिघा भन्दा पनि 238 बिघाको जुन पुरानो चाहिँ छ त्यसलाई नै अगाडि बढाउँदाखेरि एउटा के यो एउटा चाहिँ नि रोल मोडेलको रूपमा आउँथ्यो र त्यही अनुसरण गर्दै अन्य ठाउँमा पनि जान्छ जस्तो मलाई लाग्छ अब केही वर्ष पहिला होइन बुटोलमा मेडिकल कलेज भनेको तिलोत्तमा क्षेत्रमा पर्छ मेडिकल कलेज स्थापना गर्ने भनेर शिलान्यास पनि भयो अहिले त्यसलाई अब सञ्चालन गर्ने भन्ने भनेर आवश्यक बजेट पनि विनियोजन भएको छ होइन अब यत्रो लामो समय सञ्चालन हुन नसकेको मेडिकल कलेज होइन अब सञ्चालन हुन सक्ला यति लामो ग्यापसम्म पनि विवादित भन्ने काम शून्य अवस्थामै रहेको मेडिकल कलेज अब कसरी सञ्चालन हुन सक्ला भनेको सरकारले बजेटमा प्राथमिकताको साथ राखेको छ यो र अन्य दुईवटा अस्पताललाई 500 शैया बनाउने भनेको छ त्यो त सञ्चालन भइरहेको अस्पताल त्यसमा समस्या नहोला तर यो मेडिकल कलेजको विषयमा कतिको सम हुन सक्ला अलिकति सबै चाहिँ नि लाग्छ किन भन्दाखेरि अब लुम्बिनीको वरिपरि हेर्ने भने 3 मेडिकल कलेज मलाई स्मरण भएसम्म 3 मेडिकल कलेज छ सरकारले लिएको चाहिँ नि जुन चाहिँ नि मेडिकल कलेज छ त्यो समय चाहिँ नि लाग्छ तर हामी समग्र रूपन्देहीवासीको लागि विकासको हिसाबमा हेर्ने हो र शैक्षिक हबको रूपमा चाहिँ नि यसमा विकास हुँदैछ भन्ने कुराहरूलाई बुझ्ने हो भने त्यो महत्त्वपूर्ण छ तर हाम्रो बजेटको कन्स्ट्रेन्टले गर्दाखेरि समय चाहिँ लाग्छ कार्यान्वयन हुनको लागि किन भन्दाखेरि यो 3-4 वर्ष अगाडि नै घोषणा भएको कुराहरू अहिले बल्ल फेरि बजेट विनियोजित भएर अगाडि बढ्दैछ अब आशा गरौँ चाहिँ नि सञ्चालनमा हुन्छ भन्ने कुरा आशा गरौँ तर यति छिटो चाहिँ हुँदैन अब यो बुटोल भैरवा क्षेत्रलाई चाहिँ डाटा सेन्टरको रूपमा प्रयोग गर्ने र बुटोलमा चाहिँ एउटा यो सूचना प्रविधि पार्क निर्माण गर्ने भनेर यो बुटोल रूपन्देही क्षेत्रलाई उत्साहको हुने विषय चाहिँ यो चाहिँ हुनसक्छ कि भन्ने आकलन पनि भइरहेछ यसमा चाहिँ के भन्नुहुन्छ होइन बुटोल सेक्टर त डाटा सेन्टर पहिलेदेखि नै थियो निजी क्षेत्रहरूको डाटा सेन्टर त यहाँ बुटोलमै छ तपाईँ जोगीकुटीको एरियामा जानुभयो भने त्यहाँ डाटा सेन्टरहरू चाहिँ छ नभएको होइन अब त्यसलाई सरकारले अलिकति चाहिँ नि पोलिसी गरेर चाहिँ नि नीतिगत रूपमा चाहिँ नि त्यसलाई प्रायोरिटिजमा राखेर गरे हो डेफिनेटली त्यो कुराहरूले चाहिँ नि लगानीहरू आकर्षित गर्छ र त्यसमा लाग्ने जनशक्तिहरूलाई यहाँ अपर्च्युनिटी छ बुटोलमा जाउँ बुटोलका चाहिँ नि स्ट्रेनहरूलाई पनि के लाग्छ भन्दाखेरि अब हाम्रो भविष्य चाहिँ नि सूचना र प्रविधिको क्षेत्रमा पनि यहीँ आइसकेको छ भन्ने कुराहरू त्यसले एउटा चाहिँ नि राम्रो पोजिटिभ म्यासेज चाहिँ नि जान्छ त्यसले इकोनोमिक एक्टिभिटीहरू पनि बढाउँछ र यहाँको लगानी गर्ने अवसरहरू यहाँको उद्योगी व्यवसायहरूले जुन परम्परागत रूपमा लगानी गरिरहेको छ त्यो सेक्टरमा पनि हामी लगानी गर्न सक्छौँ है भन्ने खालको एउटा चाहिँ नयाँ भिजन र नयाँ चाहिँ क्षेत्र चाहिँ खोलेको जस्तो मलाई लाग्छ अब हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ पनि आइरहेका छौँ अब केन्द्र सरकारले बजेट ल्याइसकेको छ र अब प्रदेश सरकार र स्थानीय तहले बजेट ल्याउँदैछन् होइन केन्द्रले ल्याएका बजेटसँगै प्रदेशले चाहिँ कस्ता विषय प्राथमिकतामा राख्नुपर्छ जस्तो लाग्छ र स्थानीय तहले चाहिँ कस्ता मुद्दाहरूलाई चाहिँ उठाउनुपर्छ जस्तो लाग्छ बजेटमा अब स्थानीय तहको बेसिकली मुद्दा भनेको तपाईँको विकास निर्माणकै कुराहरू हुन्छ स्थानीय चाहिँ नि पब्लिकलाई सहुलियत हुने खालका विषयहरू नि बढी प्राथमिकताको क्रममा राख्नुपर्छ यो हाम्रो स्थानीय लोकल चाहिँ गभर्मेन्टहरूले होइन लोकल्ली उनीहरूले अनुभूति गर्ने खालका र उनीहरूको प्रत्यक्ष दैनिकी जीवनमा प्रभाव पर्ने खालका कुराहरूलाई एड्रेस गर्न सकेको खण्डमा मात्रै स्थानीय बजेट चाहिँ नि परिपूर्ति भएको जस्तो लाग्छ स्थानीयले धेरै इम्प्याक्टफुल चाहिँ नि नीतिगत रूपमा चाहिँ नि समग्र देशको अर्थतन्त्रमा भूमिका हुन्छ नहुने भनेको कुरा छैन तर बेसिकली चाहिँ नि स्थानीय स्तरका जनजीवनमा प्रभावित पार्ने खालका चाहिँ नि विकास निर्माणका कुराहरू र त्यससँग सम्बन्धित जस्तै उद्योग व्यवसायहरूलाई हुने सहुलियतका कुराहरू विभिन्न स्थानीय करका कुराहरू र त्यसले गर्ने इम्प्याक्टका कुराहरू चाहिँ निमा बढी फोकस गर्दाखेरि राम्रो हुन्छ प्रादेशिक रूपमा त अहिले पनि हामी संरचनागत रूपमा प्रदेशको चाहिँ निमा क्लियरिटी छैनौँ है गभर्मेन्ट सेन्ट्रल गभर्मेन्ट पनि क्लियर छैन प्रदेश पनि क्लियर छैन इभन स्थानीय पनि क्लियर छैन कहिले कहिले के आवाज आइरहेको छ भन्दाखेरि सेन्ट्रल र स्थानीय भए पुग्छ नि यो प्रदेश किन आएको छ भन्ने पनि कहीँ न कहीँ आवाजहरू आइरहेको छ होइन भनेपछि त्यसको क्लियरिटी हामीसँग छैन भिजन नभएको कारणले गर्दाखेरि उसले गर्ने संरचनागत कुराहरू के हो स्थानीयले गर्ने कुराहरू के हो केन्द्रले गर्ने कुराहरू के हो भन्ने कुरामा अलिकति हामी दुविधामा छौँ कसको कार्यक्षेत्र अधिकार कहाँसम्म छ भन्ने कुराहरू पनि हामीले चाहिँ पहिचान र त्यसलाई स्पष्टता पार्न नसकेको कारणले गर्दाखेरि कहिले कहिले त्यो स्थानीयको बिचको चाहिँ निकाय जुन छ त्यो नभइदिएको पनि हुन्छ कि हाम्रो खालि आर्थिक भार मात्रै हो कि
अथवा चाहिँ नि राजनीतिक व्यक्तिहरूलाई चाहिँ नि समायोजन गर्ने एउटा चाहिँ नि क्षेत्र मात्रै हो कि भन्ने कुराहरू हामीले उठाइरहेका छौँ र कतिपय अवस्थामा हामीले त्यसको औचित्यता पनि हामीले पुष्टाइ गर्न सक्ने अवहरू देखिरहेका छैनौँ त्यसले गर्दाखेरि त्यो कुराहरू आइरहेको छ तर स्थानीय र प्रादेशिकको आफ्नै किसिमको भूमिका छ त्यो भूमिकामा हामी ट्रुली जान नसकेको कारणले गर्दाखेरि अहिले चाहिँ नि ठ्याक्कै चाहिँ नि हामीले इन्डिकेट गर्न नसकेको मात्रै हो र प्रदेशको पनि भूमिका नीतिगत रूपमा र समग्र प्रदेशको विकासका लागि कसरी हुनसक्छ र त्योसँग चाहिँ सम्बन्धित कुराहरू जस्तै अन्तर प्रदेशको कुराहरू छ नि जस्तै हामीले अघि नै कालीगण्डकीको कुराहरू उठायौँ त्यसमा हामीले प्रदेशले चाहिँ क्लियर कट कुराहरू राख्नुपर्छ कि त्यो कुराहरूमा हाम्रो चाहिँ भिजन चाहिँ आउनुपर्ने जरुरी छ होइन त्यस्ता कुराहरू सम्बोधन गर्न सक्ने कुराहरू चाहिँ हामीले सम्बोधन नगरेको पाइएको छ र बजेटले पनि त्यो कुराहरू रिफ्लेक्ट गरोस् भन्ने चाहिँ चाहना छ स्पेसिफिक रूपमा के छ भन्दाखेरि समग्र नेपालको अर्थतन्त्र भनेको स्पेकुलेसन भन्छ कि सट्टेबाजी टाइपको चाहिँ अर्थतन्त्र छ अस्ति भर्खरै मात्रै चाहिँ तपाईँको चाहिँ के अरे मौद्रिक नीतिमा अलिकता परिवर्तन गरिदिनु भयो फ्लेक्जिबल अलिकता आयो के अरे ब्याङ्कहरूले चाहिँ सेयरहरू चाहिँ किन्न बेच्न पाउने 20% भन्ने मात्रै कुरा आयो त्यो कुरा आउने बित्तिकै तपाईँको क्यापिटल मार्केटको इन्डेक्स हेर्नुहोस् न 1800 पुग्यो होइन त्यो भनेको स्पेकुलेसनमा हामी चाहिँ हाम्रो केन्द्र छ कि होइन अब हो त्यसबाट पीडित भएका छन् त्यो आफ्नो ठाउँको कुरा हो समग्र इकोनोमिक सिस्टम त्यो हिसाबमा गइरहेछ तर हामी कुरा गरिरहेछौँ एकातिर गरेर कुराहरू छ बेसका कुराहरू गरिरहेछ त्यो अलिकति अन्तर सम्बन्ध जाने मिलिरहेको छैन जस्तो लागिरहेछ मलाई अब अन्त्यमा यो राजनीतिक अस्थिरताले समग्र बजेट र राष्ट्रको बजेट कार्यान्वयन र राष्ट्रको विकासमा चाहिँ कस्तो प्रभाव पर्छ अन्त्यमा छोटोमा एकदम नकारात्मक प्रभाव पार्छ त्यसले काम गर्ने भनेको तपाईँको ब्युरोक्रासी संयन्त्र हो त्यो संयन्त्रले कसो कुरा सुन्ने भोलि को आउँछ भन्ने कुराहरू उहाँलाई चाहिँ थाहा छैन र सचिवदेखि लिएर मन्त्रालयका सबै कुराहरू परिवर्तन भइरहेको छ र राजनीति गर्ने राजनीतिक दलहरूको चाहिँ मुद्दा पनि फरक फरक परिरहेको छ त्यो कारणले गर्दाखेरि यो कुरालाई कार्यान्वयनमा कहाँसम्म लैजाने र त्यसको पछि भोलि त्यसको चाहिँ जवाफदेता कसले बोक्ने भन्ने कुरामा अलिकति अन्यलता चाहिँ सिर्जना गरेको कारणले गर्दाखेरि यो चाहिँ हामी एचिभमेन्टमा चाहिँ अलिकति फितोलो भइरहेको यो एउटा पनि कारण हो समग्र कारणमध्ये त्यसले गर्दाखेरि सबभन्दा ठुलो कुरा टोलरेन्सको कुराहरू हामीमा छैन कुनै एउटा पार्टी गयो कुनै एउटा चाहिँ राजनीतिक पार्टीले सत्ता लिइसकेपछि हामीले अरू विपक्षी दलहरू पनि टोलरेट गरेर बस्नु पऱ्यो 5 वर्षको लागि टोलरेट गर्न किन भन्दाखेरि जनताले मताधिकार दिइसकेको छ उसलाई 5 वर्ष चलाउने भनेर मताधिकार दिइसकेपछि मत दिइसकेपछि अधिकार दिइसकेपछि अरू पार्टीहरू चाहिँ मुद्दाहरूमा उठाउन सक्यो तर कार्यान्वयन गर्नेमा नै बाधा अर्जन गरेर चाहिँ त्यति चाहिँ उपयोग सत्ताको लागि नलाउनु चाहिँ हो अन्त्यमा बुद्ध सामुदायिक टेलिभिजन हेरेर बसिरहनु भएका आम उद्योगी व्यवसायी एवं यो क्षेत्रका रुचि राख्ने व्यक्तिहरूलाई यो बजेटसँग सम्बन्धित के सुझाव दिनुहुन्छ म त विशेष गरेर अब उद्योग व्यवसाय क्षेत्रमा काम गर्ने भएको कारणले गर्दाखेरि तपाईँहरूले अलिकति अध्ययनशीलता चाहिँ हुनैपर्छ किन भन्दाखेरि कसैले केही भनेको भरमै तपाईँहरूले चाहिँ आफ्नो लगानीलाई डाइभर्सन गर्नुहुन्छ लगानीलाई केन्द्रित गर्नुहुन्छ र त्यही उत्साहित भएर केही कुराहरू गर्नुहुन्छ भने त्यो नहुनु पनि सक्छ त्यसले गर्दाखेरि त्यसको इम्प्याक्ट के हो बजेटको विगतका इतिहासमा बजेट कसरी गइरहेको छ त्यसलाई विश्लेषण गरेर तपाईँहरूले आफ्नो योजनाहरू बनाउनु भएको खण्डमा चाहिँ प्रभावकारी हुन्छ जस्तो मलाई लाग्छ र अरू जनजीवनका स्तरका कुराहरू जो चाहिँ सामान्य व्यक्तिहरूलाई प्रभाव पार्ने कुराहरू अब त्यो चाहिँ हामीले चाहिँ विभिन्न सङ्घ सङ्गठनहरू छ त्यसको माध्यमबाट केही कुराहरू आवाज उठाएर यसको बारेमा अलिकति जानकार चाहिँ हरेक व्यक्ति चाहिँ हुनुपर्छ आफ्नो देशको बजेटको विषयमा यसले के इम्प्याक्ट बनाउँदैछ कस्तो खालको चाहिँ नीति लिँदैछ भन्ने कुराहरू र त्यसबाट लाभ लिनको लागि म अनुरोध गर्न चाहन्छु सम्पूर्ण हाम्रो बुद्ध टेलिभिजनका दर्शक श्रोताहरूलाई हुन्छ समय दिनुभयो यहाँलाई पनि धेरै धेरै धन्यवाद हस् धन्यवाद उहाँ हुनुहुन्थ्यो उद्योग व्यवसायी एवं अर्थ जानकार अनिल प्रसाद श्रेष्ठ सरकारले ल्याएको बजेटको विषय र यसले उठाएका र छुटाएका विषयमा चाहिँ आज हामीले कुराकानी गऱ्यौँ आजको लागि बुद्ध राइजको समय सकिएको छ भोलि पुनः उपस्थित हुने नै छौँ हेर्दै गर्नुहोस् बुद्ध सामुदायिक टेलिभिजन नमस्ते